नमस्कार, होम कुकिङ च्यानलमा हजुरहरू सबैलाई स्वागत छ। आज चाहिँ म केराको पकौडा बनाउन जाँदैछु र केराको पकौडा बनाउनको लागि चाहिँ सर्वप्रथम हजुरले चाहिँ बोक्रा निकाल्नुपर्छ। केराको मजाले तास्नु होला, केले सजिलो लाग्छ। मोटो छैन भने कोरिसोले तास्न पनि सक्नुहुन्छ। आलु तास्नेहरूले पातलो टाइपको छ भने चाहिँ नभए चक्कुले तास्नु होला, चक्कुको मद्दतले। त्यसरी सबै वान बाई वान तास्नु होला र तासिसकेपछि चाहिँ हजुरहरूले कोरेसोको मद्दतले बिस्तारी कोर्नु होला। अनि त्यहाँनिर मसिनो पाराको चिप्स जस्तो निस्किन्छ। अनि हो त्यसलाई चाहिँ हामीले चिप्स बनाउनको लागि युज गर्नुपर्छ। बिस्तारी त्यसरी गर्नु होला। र मैले चाहिँ अब सनफ्लावर ओइल लिएको छु। सनफ्लावर ओइल चाहिँ तात्दै गर्छ। अब चाहिँ मैले आटाको पिठो लिएको छु। बेसनको पिठोको पनि युज गर्न सक्नुहुन्छ, तर मलाई यो मन पर्छ। अनि मैले चाहिँ साल्ट लिएको छु, ट्युमेरिक पाउडर लिएको छु, अनि रेड चिल्ली पाउडर र सबैलाई राम्ररी मिक्स गर्नु होला। थोरै फुड कलर पनि एड गरेकी छु मैले चाहिँ। फुड कलर चाहिँ हजुरहरूले स्किप पनि गर्न सक्नुहुन्छ। अब थोरै थोरै गरेर पानी एड गर्नु होला, धेरै एकैचोटि चाहिँ एड नगर्नु होला। त्यसलाई कति चाहिन्छ त्यो अनुसारले चाहिँ एड गर्नु होला। धेरै एकैचोटि हाल्यो भने पिठो पातलो हुन्छ। थोरै गरेर एड गर्नुहोस्। यो बनाउनलाई चाहिँ निकै नै सजिलो छ, त्यस्तो केही गाह्रो छैन। हजुरले सजिलै बनाउन सक्नुहुन्छ। बिस्तारी सबै घोल्नु होला। र मैले चाहिँ एउटा चिप्स लिएको छु। हजुरले हो त्यसरी नै काट्न सक्नुहुन्छ। हजुरले कसरी सजिलो लाग्छ। र वान बाई वान तेलमा डुबाउनु होला। सजिलो छ बनाउन एकदमै। वान बाई वान त्यो पिठोमा डुबाउँदै चोप्दै हजुरले तेलमा एड गर्न सक्नुहुन्छ। एकदमै क्रिस्पी टाइपको बन्छ। र जति हजुरले पातलो बनाउनु भएको हुन्छ त्यो केरालाई काटेर त्यति मिठो हुन्छ। र सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ हजुरहरूले पाकेको केरा युज गर्नु भएन, काँचो केराको युज गर्नु पर्यो। अब चाहिँ हाम्रो चिप्स पाकेर पनि रेडी भइसकेको छ। म वान बाई वान झिक्दै जाँदैछु। हजुरहरूले सबै प्रोसेस सेम नै हो, त्यसरी नै फ्राई गर्नु होला। मैले चाहिँ फ्राई पनि गरिसकेको छु, रेडी पनि भइसकेको छ। कस्तो लाग्यो हजुरहरूलाई मेरो रेसिपी?